हेलो एन्ड नमस्कार साथीहरु, तपाईलाई स्वागत छ टिचर साथी नेपालमा। साथीहरु, यो भिडियोमा तपाईलाई म के सिकाउने वाला छु तपाईलाई थम्बनेल हेरेर थाहा भइहाल्यो होला। यो भिडियोमा तपाईलाई म रेडिकल एन्ड सर्ट च्याप्टर पढाउने वाला छु। अब तपाईलाई रेडिकल एन्ड सर्ट त्यो अंग्रेजी मिनिङ हो। यसलाई नेपालीमा साधारण मूलक र सर्ट भनिन्छ। यो इरेशनल रेशनल नम्बर तपाई पढ्नु भएको होला, त्यही रिलेटेड टपिक हो। तपाईलाई म सबभन्दा पहिला केही बेसिक सम्झाउने छु। त्यसपछि तपाईलाई म यसका जति पनि एक्सरसाइजहरु छ यसमा तपाईलाई 4 वटा एक्सरसाइज छ यो च्याप्टरमा। तपाईलाई म 2 वटा एक्सरसाइज यो च्याप्टरको म तपाईलाई सिकाइदिन्छु र नेक्स्ट भिडियोमा पार्ट 2 मा तपाईलाई 2 वटा अझै एक्सरसाइजहरु जुन छन् त्यो पनि तपाईलाई म सिकाइदिनेछु। यदि तपाई गभर्नमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने यो तपाईको बेस्ट भिडियो हो, किनभने म अहिले गभर्नमेन्टको बुक पढाइरहेको छु र म्याथ भनेको त गभर्नमेन्ट या इंग्लिशमा होस् या नेपालीमा होस्, तपाईलाई त्यहाँ भाषा मात्र फरक हुन्छ तर तपाईको के हुन्छ, एन्सर चाहिँ सेम हुन्छ, तपाईको सोलुसन पनि सेम हुन्छ। सो तपाई यदि बोर्डिङको स्टुडेन्ट पनि हुनुहुन्छ भने तपाई यो भिडियो हेर्न सक्नुहुनेछ। तपाईहरुलाई केही नेपालीको मिनिङहरु पनि थाहा हुनेछ यो भिडियोमा यदि बोर्डिङको स्टुडेन्ट हुनुहुन्छ भने। र साथीहरु, यस्तै जस्तै म धेरै जसो भिडियो म बनाइसकेछु, तपाईले त्यो पनि मेरो चेक गर्न सक्नुहुनेछ प्लेलिस्ट सेक्सनमा गएर। तपाईलाई म धेरै जसो भिडियो टपिकहरु कभर गरिसकेको छु, कम्पलसरी म्याथको, अप्सनल म्याथको पनि, त्यो पनि तपाई चेक गर्न सक्नुहुनेछ प्लेलिस्ट सेक्सनमा गएर। अब म तपाईलाई भिडियोतिर लाग्ने छु। त्यो भन्दा पहिला म तपाईलाई एउटा यस्तो रिक्वेस्ट गर्नेछु कि यदि तपाई च्यानलमा पहिलो चोटी आउनुभएको छ भने तपाई यो च्यानलबाट जति फाइदा उठाउन सक्नुहुनेछ तपाई उठाउनु होला। त्यसको लागि यो च्यानलबाट जहिले पनि म भिडियो अपलोड गर्छु तपाईको नोटिफिकेसन जाओस् भन्ने, त्यसको लागि सबभन्दा पहिला तपाई के गरिहाल्नुस्, च्यानललाई सब्स्क्राइब गरिहाल्नुस् र छेउमा रहेको बेल आइकनलाई पनि अलमा सेट गरिहाल्नुस्। त्यसबाट जो पनि म भिडियो अपलोड गर्छु तपाईहरुको हेल्पको लागि त्यो पहिलो नोटिफिकेसन तपाई कहाँ पुगोस्। साथीहरु, आजको यस भिडियोमा तपाईलाई साधारण मूलक र सर्ट च्याप्टर पढाउन गइरहेको छु, जुन चाहिँ अल्जेब्राको सेकेन्ड च्याप्टर हो। तपाईलाई अल्जेब्राको बारेमा थाहा छ, अल्जेब्रा धेरै सिम्पलेस्ट सोलुसन हो, सिम्पलेस्ट क्वेशनहरु हुन्छ यहाँ 10 क्लासमा पनि। तपाईलाई 8, 9, 10, 11, 12 जति पनि च्याप्टरहरु छ त्यो चाहिँ के हो, अल्जेब्रा हो, समीकरणसम्म। यहाँ महत्तम समाप्रवर्तक र लघुत्तम समाप्रवर्त्य यो म अलरेडी लस मस पढाइसकेको छु। त्यो भिडियो तपाई डिस्क्रिप्सनमा नत्र यो च्यानल भिजिट गरेर पनि तपाई यो भिडियो पाउन सक्नुहुनेछ। सो तपाईहरु त्यो भिडियो अवश्य हेरिहाल्नु होला। अब म यो साधारण मूलक र सर्ट च्याप्टर पढाउन गइरहेको छु। यसलाई भनिन्छ रेडिकल। साधारण मूलकलाई रेडिकल र सर्टलाई एसयुआरडी सर्ट नै भनिन्छ अंग्रेजीमा। ओके, अब म यो च्याप्टर सुरु गर्न गइरहेको छु र यो च्याप्टर सुरु गर्नुभन्दा पहिला यसका केही बेसिक तपाईलाई म बताइदिन्छु र सबभन्दा इम्पोर्टेन्ट चाहिँ कुनै पनि च्याप्टरको बेसिक नै हुन्छ। ओके, त यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो च्याप्टर सुरु गर्नुभन्दा पहिला यहाँ जति पनि कुरा दिएको हुन्छ सबै तपाईहरु एकचोटी पढिहाल्नुहुन्छ भने, पढेर बुझिहाल्नुहुन्छ भने तपाईलाई धेरै इजी हुन्छ एक्सरसाइज बनाउनमा। र यो 9 एक्सरसाइज भनेको अल्जेब्राको सबभन्दा सिम्पलेस्ट एक्सरसाइज हो। तपाईलाई म यहाँ सबभन्दा पहिला सर्ट भनेको के हो, कसैले तपाईलाई सर्ट च्याप्टर बनाउनु सुरु गर्नुहुन्छ भने सोध्न सक्छ व्हाट इज सर्ट। त्यो भन्दा पहिला तपाईलाई यहाँ सर्टलाई अंग्रेजीमा इरेशनल नम्बर पनि भनिन्छ। के भनिन्छ? इरेशनल नम्बर। इरेशनल नम्बर। र तपाईलाई थाहा छ नम्बर भनेको 2 वटा हुन्छ, रेशनल नम्बर एन्ड इरेशनल नम्बर। त साथीहरु, सबभन्दा पहिला रेशनल नम्बर भनेको के हो? ओके, त रेशनल नम्बर भनेको कुनै संख्या जसलाई p/q का रूपमा व्यक्त गरिन्छ या p र q दुवै पूर्णाङ्कहरु हुन् र q does not equal to 0 छ भने उक्त संख्यालाई आनुपातिक संख्या रेशनल नम्बर भनिन्छ। त जसलाई जस्तो नम्बर त्यसलाई p/q यानी कि p/q को रूपमा लेख्न सकिन्छ। र p र q दुवै चाहिँ यो p र q दुवै नम्बर चाहिँ के हो, पूर्णाङ्कहरु हो। तपाईलाई कुनै पोइन्टमा छैन, न रुटमा छ, यो पुरै के हो, पूर्णाङ्क हो हुन् भने। र q does not equal to 0। यदि कुनै नम्बर भयो, 2 जस्तै नम्बर भयो र त्यसलाई 0 ले डिभाइड गर्यो भने यो के भइहाल्छ, अनडिफाइन्ड भइहाल्छ। सो तपाईहरुलाई यहाँ q does not equal to 0 हुनु पर्यो। त्यस्तो कन्डिसन छ भने त्यसलाई रेशनल नम्बर भनिन्छ। यसलाई नेपालीमा
आनुपातिक संख्या भनिन्छ। अन्डरस्ट्यान्ड? अब तपाईलाई सर्टमा जाँदैछु। सर्टलाई दोस्रो नामले इरेसनल नम्बर भनिन्छ। त यहाँ तपाईलाई एउटा अझै यहाँ नोट हेर्न सकिन्छ। कुनै संख्या जसलाई p/q का रूपमा लेख्न सकिँदैन, के लेख्न सकिँदैन, p/q का रूपमा लेख्न सकिँदैन, त्यस्ता संख्यालाई अनानुपातिक, यहाँ आनुपातिक छ या यहाँ छ अनानुपातिक संख्या भनिन्छ। यसलाई इरेसनल नम्बर अथवा सर्ट भनिन्छ। अन्डरस्ट्यान्ड साथीहरू? जसलाई p/q को फर्ममा लेख्न सकिँदैन त्यस्तो संख्यालाई के भनिन्छ? इरेसनल नम्बर। यी संख्याहरूको निश्चित मान निकाल्न सकिँदैन। निश्चित मान यानी कि बिना पोइन्ट बाहेक, बिना पोइन्टको मान तपाईँ लेख्न सक्नुहुन्न। यहाँ जस्तै √2 छ भने यहाँ यसको मान केमा आउँछ? पोइन्टमा आउँछ। √5 छ भने, 3√5 छ भने यसलाई के पोइन्टमा आउँछ भ्यालु। सो तपाईँ के गर्न सक्नुहुन्न? यसलाई निश्चित मान लेख्न सक्नुहुन्न। यहाँ जस्ट लाइक यो √2 इक्जाम्पल हो, √3 5 हो। यहाँ यसरी तपाईहरु लेख्न सक्नुहुनेछ। यो यसका उदाहरणहरू हुन्। अब सर्टका केही फ्याक्टहरू छ, यानी कि सम रुल्स अबाउट सर्ट्स। यो चाहिँ अत्यन्त आवश्यक छ। तपाई आफ्नो बुक पनि राखिहाल्नु होला छेउमा, किनभने यहाँ म अलरेडी लेखिसकेछु। पढाउने बेलामा त्यसलाई बुझाउनको लागि यहाँ लेखिसकेछु। सो तपाईहरुलाई राम्ररी बुझ्न सक्नुहुनेछ, हेराउन अस्पष्ट नहोला। सो तपाई बुक राखिहाल्नु होला। यहाँ भनेको छ सर्ट सम्बन्धी केही तथ्यहरू, सम फ्याक्ट्स अबाउट सर्ट्स। यहाँ अ नम्बरमा छ √4√7 सर्ट का क्रम 4 हो, यानी कि 4√7। सबभन्दा पहिला यो बुझ्नुभन्दा पहिला, क्रम बुझ्नुभन्दा पहिला यो क्रम भनेको के हो? अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 4√7 छ, ठीक छ। अब 4√7 छ भने अब यो यस्तो छ। अब यसलाई के भनिन्छ, यसलाई के भनिन्छ, यसलाई के भनिन्छ, हामीलाई जान्न अत्यन्त आवश्यक छ। यहाँ हेर्न सक्नुहुन्छ यसलाई भनिन्छ मूल्य चिन्ह बाह्य, मूल्य चिन्ह भनिन्छ। यसलाई के भनिन्छ? मूल्य चिन्ह। किनभने मूल्य चिन्ह भनेको रुट हो, ठीक छ। यसको माथिको यो यस्तो हुन्छ, यसको माथिको जुन हुन्छ यसलाई चाहिँ के भनिन्छ? क्रम भनिन्छ। के भनिन्छ? क्रम भनिन्छ। र यो भनेको 7 जुन छ यो भनिन्छ मूल्य चिन्ह भित्रको, यानी कि यसलाई के भनिन्छ? यहाँ जस्तै म लेखेछु, यो भनेको रुट अन्डरलाई भनिन्छ मूल्य चिन्ह। यो 4 भनेको क्रम हो र यो 12 भनेको यो भित्र रुट भित्र छ, त्यही भएर मूल्य चिन्ह भित्रको संख्या, यसलाई 12 लाई बुझिन्छ। यति बुझिहाल्नु भयो भने तपाईलाई यो एक्सरसाइज बुझ्नमा र यो जति पनि यहाँ छ यो यहाँ पनि फ्याक्टहरू छ त्यो बुझ्नमा गाह्रो हुँदैन। सो तपाईले यो जान्नु अत्यन्त आवश्यक हो। अब म तपाईलाई अ नम्बरको सम्झाउँदै छु। अ नम्बर भनेको छ 4√7 सर्टका क्रम चाहिँ 4 हुन्। तपाईले यहाँ म भनेको छु यो भनेको माथिको चाहिँ रुटको माथिको चाहिँ के हो? क्रम हो। त 4 यहाँ जस्तै दिएको छ 4√7 छ भने यो 4 भनेको यसको यो सर्टको चाहिँ क्रम हो। जस्तै 11 छ र रुट अन्डर 11 छ, यसको मतलब तपाई बुझिहाल्नु होला केही छैन। यसको मतलब यहाँ केही छैन भने तपाई बुझिहाल्नु होला 2 छ त्यहाँ। र रुट अन्डर 11 लाई हामी यसरी पनि लेख्न सक्छौं 11 को पावर 1/2। यसलाई रुटमा लेख्छौं भने हामी यसरी लेख्न सक्छौं। र यहाँ केही छैन भने हामीले बुझ्नुपर्छ कि 2 छ, ठीक छ। त मूल्य चिन्हको माथिमा केही छैन भन्दा 2 छ भनेर बुझ्नुपर्छ। अब आ नम्बर, त्यही भएर यसको क्रम चाहिँ के हो? 2 हो। केही छैन भने 2 हो, त्यही भएर क्रम चाहिँ 2। हामीले बुझ्नुपर्छ कि मूल्य चिन्ह माथिमा के छ त्यो नै चाहिँ हाम्रो के हो? क्रम हो। यहाँ माथिमा छ मूल्य चिन्ह यो हो, यसको माथिमा 4 छ भने यसको क्रम चाहिँ 4 हो। यसरी बुझ्नुपर्छ। अब आ नम्बरमा √17 एक पूर्ण सर्ट यानी कि प्योर सर्टका उदाहरण हो जसले अनानुपातिक संख्यालाई जनाउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ √17 के हो? यसमा हामी एलसीएम पनि गर्न सक्छौं, गर्न सक्दैनौं। र एलसीएम नगरेकोले र यहाँ कुनै केहीको मिक्स छैन, त्यही भएर यो के हो? पूर्ण सर्ट हो।
यहाँबाट हामी केही यसलाई सिम्प्लिफाई गर्न सक्दैनौँ। त्यही भएर यो के हो, प्योर सर्ट हो, जसलाई अनानुपातिक संख्यालाई यानी कि जसले अनुपातिक संख्यालाई जनाउँछ। ओके, अब ई नम्बरमा छ 4√5 एक मिश्रित सर्ट हो। यहाँ हेर्ने बित्तिकै तपाईँ भन्न सक्नुहुनेछ यो भनेको के हो, 4 भनेको पूर्ण संख्या हो, यो भनेको के हो, √5 भनेको अपूर्ण यानी कि अपूर्ण संख्या यानी कि के हो, त्यो इरेशनल नम्बर हो। √5 भनेको के हो, इरेशनल नम्बर यानी कि अनानुपातिक संख्या यानी कि सर्ट हो। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ एक मिश्रित सर्टको उदाहरण हो जसले अनुपातिक संख्या रेशनल नम्बर र पूर्ण सब प्योर सर्टको गुणनफललाई जनाउँछ, यानी कि दुवैको मिक्स छ, रेशनल नम्बर र इरेशनल नम्बरको मिक्स छ। त्यही भएर यो के हो, मिश्रित सर्ट हो। ठीक छ। अब दोस्रो यहाँ ई नम्बर 2√5 र 6√5 समान सर्टहरू हुन् किनकि यिनीहरूको मूल चिन्हभित्र एउटै संख्या छ। यहाँ यो के हो, समान सर्ट हो नि, यहाँ मूल चिन्ह भनेको यो हो रूट हो र यसको भित्र चाहिँ संख्या 5 छ, यहाँ पनि 5 छ। त्यही भएर यो के हो, समान सर्टहरू हुन्। अन्डरस्ट्यान्ड। अब यस्तै गरेर उ नम्बरमा छ 3√7 यानी कि 3√7 र 9√11 छ, असमान सर्टहरू हुन्। हो कि होइन, किनभने यसको मूल्य चिन्ह भित्रको यहाँ 7 छ र यहाँ चाहिँ 11 छ। त्यही भएर यो के हो, फरक भएकोले र यसको पावर यहाँ यानी कि मूल्य चिन्ह माथिका क्रमहरू पनि यहाँ 3 छ भने यहाँ 9 छ। सो यो के हो, असमान सर्टहरू हुन् किनकि यिनीहरूको मूल्य चिन्हभित्र फरक संख्याहरू छन् र साथै मूल्य चिन्हको क्रम पनि फरक छन्। ठीक छ। त्यही भएर यो के हो, असमान सर्ट हो। अब उ नम्बरमा छ सर्टहरूको क्रम मूल्य चिन्हमा रहेको अङ्कलाई जनाउँछ। मूल्य चिन्ह सर्टहरूको क्रम चाहिँ मूल्य चिन्हमा रहेको अङ्कले जनाउँछ। जस्तै √5 छ, 3√6 छ र 5√9 छ। तपाईलाई राम्ररी नहेरिन सक्छ किनभने म एकचोटि पढाइसकेको थिएँ यो बुकबाट विद्यार्थीहरूलाई, त्यही भएर यहाँ अलि खिरमेट भइसकेछ। सो त्यही भएर तपाईँ बुक राख्यो होला, यहाँ √5 ओन्ली छ। तो सो यहाँ √5 मात्र छ, यसको मतलब यहाँ 2 माथिमा छ। यहाँ 3√6 छ, तो यहाँ 3 यसको क्रम हो। यहाँ 5√9 छ, त्यही भएर यो के हो, 5√9 हो। त्यही भएर यसको क्रम चाहिँ 2, 3, 5 हुन्। अन्डरस्ट्यान्ड। अब यो बुझिसकेपछि तपाईलाई अब म एक्सरसाइजतिर लग्दैछु किनभने यति बुझिसक्नु, जति म बेसिक बुझाइसके यति बुझिसक्नुभयो भने तपाईको लागि एक्सरसाइज भनेको तपाईँ आरामले धेरै सजिलो तरिकाले आरामले तपाईले बनाउन सक्नुहुनेछ। भेरी सिम्पल एक्सरसाइज छ। तपाईलाई म एकचोटि त्यो एक्सरसाइजतिर लग्दैछु। यहाँ हेर्न सक्नुहुन्छ एक्सरसाइज भनेको यो 9.1 हो र यहाँ हेर्न सक्नुहुनेछ सबभन्दा पहिला भनेको छ तल दिएको सर्टहरूको क्रम लेख्नुहोस्। त साथीहरू क्रम निकाल्न त तपाईलाई आउँछ। जति पनि मूल्य चिन्हको माथिमा कुनै पनि भ्यालु छ भने मूल्य चिन्ह भनेको रुट हो र रुटको माथिमा जस्तै यहाँ हेर्न सक्नुहुन्छ 4 छ भने यो चाहिँ क्रम हो। त्यस्तै गरेर हामीलाई त्यही निकाल्न भनेको छ। त 8√4 छ, 3√25 छ, 7√11 छ र 3n√x n is greater than 1 छ भने यहाँ 8 छ, मूल्य चिन्हको माथिमा 8 छ भने यसको क्रम बराबर 8 हो। यहाँ यहाँ 3 छ, सो यसको क्रम चाहिँ 3 हो। यहाँ चाहिँ मूल्य चिन्हको माथिमा चाहिँ 7 छ, त्यही भएर क्रम बराबर 7। र यहाँ तपाईलाई प्रब्लम आएको होला, तर साथीहरू यहाँ केही रह्यो भने तपाईँ न घबराउनु होला। तपाईले यहाँ हेर्न सक्नुहुन्छ n छ भने n यहाँ रुट मूल रुट चिन्हको माथिमा के छ तपाईलाई त्यो मात्र हेर्नुपर्ने हुन्छ। त त्यो के छ, यहाँ n छ, सो n नै हाम्रो के हो, मूल्य चिन्ह हो। ओके, अब म 2 नम्बरतिर लाग्दैछु र 2 नम्बरमा भनेको छ तल दिएको सर्टहरूलाई सरल रूपमा व्यक्त गर्नुहोस्। यानी कि यहाँ सरल रूपमा भनेको छ लेख्नलाई। ओके, धेरै सिम्पल छ। यसलाई भनेको छ सिम्प्लिफाई गरेर लेख्न भनेको छ। यानी कि यसलाई सिम्प्लिफाई गर्न सक्छौ नि। सिम्प्लिफाई गर्नको लागि यहाँ के गरेको छ, 18 लाई हामी के गर्छौं, एलसीएम गर्छौं। त 2 into 3 हुन्छ। ओके, म गरिदिदैछु। यहाँ हेर्न सक्नुहुन्छ म अलरेडी गरिसकेको छु किनभने म केही विद्यार्थीहरूलाई अलरेडी पढाएको थिएँ। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ यहाँ छ 2 को क मा छ सबभन्दा पहिला 18 छ
हैन। अब यहाँ 18 छ, केही छैन भने यहाँ क्वेशनमा छ यहाँ 18 छ, यसको माथिमा केही छैन भने के छ 2 छ। ओके, म यहाँ 2 जस्तै यस्तैका लागि लेखिदिएको छु, तपाईं नलेख्नु होला। र 18 भनेको हामीले सबभन्दा पहिला एलसीएम लिने, र एलसीएम लिएपछि 2 ले सबभन्दा पहिला लो ले डिभाइड गर्नु होला। त 2 ले गर्नुहुन्छ भने सबभन्दा पहिला 9 आउँछ, किनभने 9 2 जा 18, त्यसपछि 9 भनेको 3 3 जा 9। ठीक छ, त 3 3 लेखे। अब यो जति पनि छ 2 * 3 * 3 यसरी यहाँ लेख्ने, त 2 * 3 * 3 लेख्ने। र अब यहाँ केही छैन भने यहाँ के छ 2 छ। अब यसलाई के गर्नुपर्छ, हामीलाई बाहिर निकाल्नु पर्छ। त यदि तपाईलाई यहाँ 2 छ भने 2 वटा मात्र कमन आयो भने त्यो चाहिँ बाहिर निस्किहाल्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हामीले 3 छ, 3 * 3 यो दुईटै चाहिँ मिलेको छ, त्यही भएर यो बाहिर निस्किहाल्छ। त यो भइहाल्छ 3 र 2 भित्रैमा हुन्छ, किनभने यसको कम 2 वटा छैन, त्यही भएर यो 2 भित्रैमा हुन्छ। यसरी हामी लेख्न सक्छौँ 3√2 यसरी लेख्न सक्छौँ। अन्डरस्ट्यान्ड? अब तपाईहरुलाई अर्को कुन यसमा आउँदैन होला, यहाँ मलाई लाग्छ यो सबै आउन सक्छ, तर यो अङ्क नम्बरमा अलि तपाईलाई यहाँ 81 A4 B7 3√81 A4 B7 छ, यो अलि तपाईलाई गाह्रो लाग्न सक्छ, त्यही भएर यो पनि म गरिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ 81 A4 B7 3। त यस सबभन्दा पहिला तपाईलाई 81 छ, यो नम्बर हो। सबभन्दा पहिला यसलाई के गर्नु होला, तपाईले सबभन्दा पहिला यसलाई एलसीएम लिनु होला। त यो के भइहाल्छ 81 27 3 जा 81 हुन्छ, सो 27 आइसक्यो। अब 3 ले फेरि जान्छ भने 9 3 जा 27 हुन्छ, 3 3 जा 9। अनि यसलाई के लेख्ने 3 * 3 * 3 * 3 लेख्ने, यानी कि 4 वटा 3 छ, 4 वटा 3 लेख्ने इन्टु। अब A4 छ भने A * 4 वटा A गर्नुहुन्छ, मल्टिप्लाई गर्दै जानुहुन्छ भने के A4 आउँछ नि। ओके, त A4 आयो, 4 वटा मल्टिप्लाई इन्टु। त्यसपछि B 7 वटा छ भने B * 7 सम्म जान्छ। ठीक छ, B * B * B * B * B * B * B, यानी कि 7 वटा। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ 3 छ, मूल्य चिन्ह भनेको यो रुट हो, र रुटको माथिमा 3 छ भने हामीलाई 3 वटा चाहिँ मिलेको हुनु पर्यो, तब मात्र त्यो बाहिर निस्किन्छ। त यहाँ हेर्न सक्नुहुन्छ 3 वटा मिलेको छ। यहाँ यसमा 4 वटा छ भने हामीले यसमा 3 वटा लिइहाल्छौँ, यसमा 4 वटा छ भने यसमा 3 वटा लिइहाल्छौँ, यसमा 7 वटा छ भने 3 वटा 2 वटा लिन सक्छौँ हामी। 3 गरेर 6 भइसक्यो, एउटा बाँकी रह्यो। अब जुन 3 वटा छ त्यसलाई हामी बाहिर लागिहाल्ने। त 3 वटा 3 निस्किहाल्यो र A निस्किहाल्यो, किनभने यो 3 वटा छ। र त्यसपछि यहाँ B दुईटा छ भने दुईटा यहाँ कमन, 6 वटा छ भने दुईटा कमन आयो, त B² भइसक्यो। B * B भनेको B² भइसक्यो। र यो यस्तो रुट 3 को 3 रुटै हो। र यहाँ बाँकी के रहेको छ, त यहाँ 3 बाँकी रहेको छ, यहाँ A बाँकी रहेको छ, यहाँ B बाँकी रहेको छ, 3AB यसरी एन्सर भइसक्यो। सिम्पल छ। तपाईलाई यसलाई सरल गरेर तपाईलाई बनाउनु भएको होला 8 मा 9 मा, यस्तै गरेर बनाइन्छ, त्यही हो यो पनि। अब छ 3 नम्बर। ओके, त 3 नम्बरमा भनेको छ तले दिएको सडहरूलाई पूर्ण सडका रूपमा व्यक्त गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ 4√5 छ, यसलाई भनेको छ पूर्ण सडको रूपमा लेख्नलाई। त पूर्ण सड भनेको के हो, यो जुन 4 छ यसलाई भित्र गरिहाल्नुहुन्छ भने यो के भइहाल्छ, एउटा पूर्ण सड बन्छ। ठीक छ, किनभने यो के भइहाल्छ बाहिरमा हुँदैन, यो बाहिरमा छ भने मिक्स्ड सड हो। ठीक छ, यसलाई भित्र लगिहाल्नुहुन्छ भने यो के भइहाल्छ पूर्ण सड हुन्छ। ओके, त हामी यसको पनि म बनाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ 4√5 छ भने हामी यसलाई के गर्छौँ, सबभन्दा पहिला क्वेसन नै सार्छौँ, त्यसपछि 4√5 भनेको यहाँ हेर्न सक्नुहुन्छ √5 छ। त √5 भनेको यहाँ माथिमा मूल्य चिन्हको माथिमा केही छैन भने तपाईलाई के भनेको छु 2 छ। सो यहाँ 2 छ भने हामीलाई यहाँ निकाल्ने बेलामा यहाँ हामी 2 वटा मिलेको हुन्छ, तब मात्र हाम्रो निस्किन्छ। र यसलाई भित्र लग्नुहुन्छ भने हाम्रो 4 * 4 गर्नु, यानी कि 2 वटा गर्नुपर्छ 4 को लागि। त ठीक छ, त हामी 4 लाई 2 वटा गरेछु, 4 * 4। अब सबैलाई मल्टिप्लाई गरिदिने, त्यसपछि 80 एन्सर आउँछ। ठीक छ, यानी कि 5 चोक 20, 20 चोक 80। ओके, अन्डरस्ट्यान्ड? त्यसपछि हामीले यति गरिसक्यौ, अन्डरस्ट्यान्ड? अब तपाईलाई अर्को के छ,
3 नम्बरमा यो सबै क्वेशनहरू गर्न सक्नुहुनेछ मलाई लाग्छ। यहाँ घर नम्बरको तपाईलाई अलि प्रब्लम आउन सक्छ। ओके, म घर नम्बर पनि गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ घर नम्बरको यस्तो क्वेशन छ a + b रुट अन्डर a - b a + b। अन्डरस्ट्यान्ड? अब यो क्वेशनलाई यस्तै सार्दिने। अब a + b छ र यहाँ केही छैन भने 2 छ। सो यसलाई यो साइड लग्नुहुन्छ भने a + b * a + b भइहाल्छ। त a - b यो त यस्तैका यस्तै। त्यसपछि यसलाई भित्र लग्नुहुन्छ भने यो के भइहाल्छ a + b * a + b। ओके, तब एउटा a + b एउटा a + b कट्छ र बाँकी रहेको सब यहाँ लेखिन्छ फेरि a - b र a + b। अब a + b र a - b भनेको फर्मुला तपाईले पढ्नुभएको होला, a² - b² को फर्मुला हो। त्यही भएर हामी यतिसम्म लेखे। तपाईले जति यसलाई गर्न सक्नुहुनेछ त्यतिसम्म गरिहाल्नु होला। यहाँ जति गर्न सक्नुहुनेछ त्यति भनेको त्यही नै सरल गर भनेको त्यही नै हो। ओके, अब भनेको छ 4 नम्बर। अब तपाई 4 नम्बरमा हेर्न सक्नुहुन्छ। तलको प्रत्येक सडहरूलाई एउटै क्रमको मूल्य चिन्ह प्रयोग गरी लेख्नुहोस्। यहाँ भनेको छ जति पनि सडहरू रहेको छ सबैको चाहिँ क्रम चाहिँ मिलेको हुनु पर्यो। जस्तै यहाँ 4 छ भने यहाँ पनि 4 हुनु पर्यो, यहाँ पनि 4 हुनु पर्यो। त्यसको लागि सबभन्दा पहिला उपाय के हो, कसरी गर्ने भने सबैको क्रम चाहिँ मिल्छ। त्यसको लागि यहाँ म 4 को यहाँ क लेख्दै छु र यो चाहिँ 3 √5 4 √8 यस्तो छ हैन। ओके, सोलुसन त यहाँ सबभन्दा पहिला सबै DEA को क्रमलाई लस लिदा सबैको क्रम जति यहाँ दिएको क्रम के छ त यहाँ के छ, केही छैन भने 2 छ 2 र यहाँ भनेको 3 छ, यहाँ छ 4 को लस बराबर यहाँ के हामी सबभन्दा पहिला लस लिने। त 2 3 4 त यहाँ 2 हुन्छ किनभने यहाँ दुईवटा मिलेको छ। त्यही भएर 2 ले यहाँ के भइहाल्छ डिभाइड हुन सक्छ। त्यही भएर हामी यसको 2 को के भइहाल्छ 1 भइहाल्छ, 3 भइहाल्छ, यो 2 भइहाल्छ। त 2 3 6 2 12। त्यही भएर लस भनेको के हो 12 हो। अब त्यसैले यहाँ लेख्न सक्नुहुन्छ त्यसैले 2 यहाँ कुन भ्यालु छ 3 भ्यालु छ। सो सबभन्दा पहिला तपाई केही छैन भने यहाँ के मान्नु पर्छ कि 2 छ र यो यसको 3 को 3 छ। अब यहाँ 2 * 6 गर्छौं भने हाम्रो के भइहाल्छ 12 हुन्छ। यानी कि यसलाई हामी इक्वालेट गरेको साथीहरु। 2 * 6 गर्छौं भने 12 आउँछ, त्यही गरेको। र यहाँ गरियो भने डाइरेक्ट यहाँ कसरी गर्दिने, यहाँ पनि हामीले गर्नुपर्ने हुन्छ नि। त्यही भएर यसको पनि 6 भइहाल्छ। ठीक छ। र त्यसपछि यसको पनि 6 भइसकेपछि यसरी हुन्छ 12 भइहाल्छ। यो 3 6 जा कति हुन्छ त्यो हामीले निकाल्ने। त 3 6 जा भनेको 3 को पावर 6 भनेको 729 हो। ठीक छ। यस्तै गरेर यिनीहरूलाई पनि गर्ने 3 √5। त यसलाई पनि हामी के गर्छौं इक्वालेट गर्छौं। त यहाँ के हो 3 4 जा 12 हो नि, 3 * 4 गर्यो। त्यसपछि यहाँ 5 छ भने यहाँ पनि जस्तै 4 गर्यो भने यहाँ पनि हामीलाई 4 गर्नुपर्छ। त्यसपछि यो के भइहाल्छ 12 र यो भनेको 5 4 जा कति हुन्छ त्यो लेख्नु 624। त्यसपछि यस्तै गरेर 4 √8 यो चाहिँ कति भइहाल्छ यस्तै लेख्ने 4 * 3 गर्छु भने यहाँ कति भइहाल्छ 12 भइहाल्छ। त यस्तै गर्ने 4 * 3 र यहाँ 8 छ भने 8 को 3 हुन्छ नि हुन्छ। त्यसपछि यो 12 भइहाल्छ र यहाँ भनेको 8 को क्यू कति हो 512 हो। यसरी गरेर हाम्रो चाहिँ सबैको क्रम चाहिँ मिलिसक्यो। मिल्यो कि मिलेन, यहाँ 12 भयो, यहाँ 12 भयो, यहाँ 12 भयो, सबैको क्रम मिल्यो। त्यही चाहिँ हाम्रो एन्सर हो। 4 को ख मा पनि त्यस्तै छ। यसको सबभन्दा पहिला एलसीएम लिनु होला र एलसीएम लिइसकेपछि सबैमा यस्तै गरेर हामीले इक्वालेट गर्नुपर्ने हुन्छ। एलसीएम गरिसकेपछि यहाँ 2 छ र 2 * 6 गरेपछि 12 हुन्छ। त्यसरी हामीले इक्वालेट गर्ने र यहाँ 6 लेख्दाखेरि मल्टिप्लाई गरेपछि यहाँ पनि 6 ले त्यो गर्नुपर्छ, पावर राख्नुपर्ने छ। त्यस्तै गरेर यसरी गर्नु होला र त्यही नै हाम्रो एन्सर हो। यस्तै ख नम्बरमा पनि छ, सेम ट्राई गर्नु होला। ओके, यो क्वेशन पछि यो हुन्छ च्याप्टर खतम। अब तपाईहरुलाई
9.2 च्याप्टर आउँछ। त 9.2 च्याप्टर आयो भने यसको तपाईलाई बेसिक त अवश्य आउनु पर्यो। यसको केही बेसिकहरू छन् त्यो तपाईलाई म भनिरहेको छु। त शब्दहरूको जोड क्रियामा शब्दको क्रम तथा मूल चिन्ह भित्रको परिमाण उही भएमा मात्र जोड गर्न सकिन्छ। सबभन्दा पहिला शब्दहरूको सरलीकरण मतलब यसलाई जोड गर्ने, घटाउने, गुणा गर्ने त्यही हो। अब शब्दको जोड क्रियामा शब्दको क्रम तथा मूल चिन्ह भित्रको परिमाण सेम हुनु पर्यो। यानी कि क्रम त तपाईलाई थाहा छ नि, क्रम भनेको यो 3 हो र यो 3 हो, दुवैको चाहिँ सेम हुनु पर्यो। र यसको भित्रको चाहिँ के हो, यसको भित्र मूल चिन्ह भित्रको संख्या पनि सेम हुनु पर्यो। जस्तै 5 छ भने यहाँ पनि 5 हुनु पर्यो, तब मात्र हाम्रो जोड हुन्छ साथीहरु। अन्डरस्ट्यान्ड? ओके। अब अर्को रुल के छ त शब्दहरूको घटाउ क्रियामा शब्दको क्रम तथा मूल चिन्ह भित्रको परिमाणहरू उही भएमा, यानी कि यसकै जस्तै हो। तपाईलाई यदि 3√5 छ भने यसको के छ, 5 छ, बेस छ, यानी कि मूल चिन्ह भित्रको संख्या छ 5 र रुट भनेको क्रम भनेको कति छ, 3 छ। त्यस्तै यो पनि अर्को संख्या पनि हुनु पर्यो जससँग हामी घटाउ गरिरहेछौँ। सेम हो, यसकै रुल हो। त्यो चाहिँ क्रम र मूल चिन्ह भित्रको संख्या चाहिँ सेम हुनु पर्यो। त्यस्तै गरेर यहाँ मल्टिप्लाईको पनि छ। त मल्टिप्लाईको अलि बेग्लै छ यहाँको रुल। त शब्दहरूको गुणना क्रियामा शब्दहरूको क्रम एउटै हुनुपर्छ, मूल चिन्ह भित्रको परिमाण एउटै वा फरक पनि हुन सक्छ। यहाँ भनेको छ गुणना गर्दाखेरि हामीलाई क्रम मात्र सेम हुनु पर्यो। जस्तै यहाँ के छ, 2 छ, यहाँ पनि 2 छ। त 2 भनेको मिल्नु पर्यो। यहाँको तपाईलाई के हुन्छ, क्रम नमिले पनि क्रम मिल्नु पर्यो, मूल चिन्ह भित्रको परिमाण फरक भए पनि चल्छ। ठीक छ? ओके। शब्दहरूको भाग क्रियामा शब्दहरूको क्रम एउटै हुनुपर्छ। यहाँ भनेको छ भाग क्रियामा यो मल्टिप्लाई क्रियावाला तपाईँ पढिहाल्नु भयो, यो जोडवाला तपाईले एकचोटि ध्यान दिएर पढ्नु होला। बुझ्नु भएको छैन भने फेरि एकचोटि ब्याक गरेर यो भिडियो हेर्नु होला, त्यहाँबाट आरामले बुझ्न सक्नुहुनेछ। यहाँ भाग क्रियामा शब्दहरूको क्रम एउटै हुनुपर्छ, क्रम र मूल चिन्ह भित्रको परिमाण एउटै वा फरक हुन सक्छ। यानी कि मल्टिप्लाई र डिभाइडको एउटा नियम हो, यानी कि क्रम मात्र सेम हुनु पर्यो र यसको जुन फरक छ त्यो चाहिँ यदि मूल चिन्ह भित्रको संख्या चाहिँ फरक भए पनि पुग्छ। अन्डरस्ट्यान्ड? अब तपाईलाई अर्को क्वेशनतिर लादैछु र अर्को क्वेशनमा भनेको छ यहाँ 9.2 एक्सरसाइज छ। यो जति पनि छ बेसिकहरु म बताइसकेको छु। एकचोटि अझै तपाईहरु ध्यान दिएर यो जति पनि यहाँ यस्तो ब्र्याकेट भित्र, ब्र्याकेट मतलब यहाँ यस्तो सबै लाइनले कभर गरेको छ, यस्तो छ भने यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो, यानी कि नोट हो भनेर हामीले पढ्नुमा अलि ध्यान दिएर पढ्नु पर्ने हुन्छ। अन्डरस्ट्यान्ड? अब तपाईलाई 9.2 च्याप्टरमा लग्दैछु। त 9.2 च्याप्टरमा के भनेको छ त भनेको छ 4√2, 4 into √2, 5 into √2, 7 into √2। अब यसलाई के भनेको छ, सरल गर्नुहोस्। सरल गर भनेको यहाँ प्लसको क्रिया छ भने हामीले यसलाई जोड्ने। त हामीलाई जोड्न त अवश्य आउँछ, किनभने यहाँ के छ, क्रम पनि 2 छ, सबैको क्रम चाहिँ 2 छ, 2 छ। त्यही भएर यसलाई हामी जोडेर के गर्छौँ, यसलाई यसरी लेख्ने हो हामी। क्रम चाहिँ के छ, सबैको 2 2 छ र यहाँ मूल चिन्ह भित्रको संख्या यानी कि 2 छ, 2 छ, 2 छ। त्यही भएर हाम्रो यो जोडको नियम लागू हुन्छ यसमा र यो चाहिँ जोड हुन सक्छ भनेर प्रमाणित भयो, किनभने क्रम र रुट चिन्ह भित्रको संख्या चाहिँ के छ, सेम छ। त यसलाई यसरी गर्ने 4 प्लस, यसरी लेख्ने 4 + 5 + 7, यसरी ब्र्याकेटमा, त्यसपछि √2 लेख्ने यसरी। र त्यसपछि यो सबैलाई जोड्ने, त 16 भइहाल्छ। 16 √2 यसको एन्सर हो। ठीक छ? यस्तै गरेर तपाईलाई अरु कुन प्रब्लम छ यहाँ ग नम्बरको प्रब्लम तपाईलाई म गर्दिन्छु। त ग नम्बरमा भनेको छ 25 × 7 √192 प्लस 45 × 7 √192 प्लस 20 × 7 √192। यसलाई पनि हामीले के छ, यो क्रम पनि सेम छ र यो के छ, यो यसको मूल चिन्ह भित्र रहेको संख्या पनि सेम छ। त्यही भएर यसलाई जोड हुन्छ भनेर हामीले प्रमाणित भइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ
सबभन्दा पहिला यसरी लेख्ने, क्वेसन नै सारिहाल्ने। त्यसपछि 25 प्लस 45 प्लस 20 यसरी गर्दैन ब्र्याकेटमा राखेर, त्यसपछि 7√192 गरिदिने। त यस सबैलाई जोड्ने, त यो 90 भइहाल्छ। त 90 इन्टु 7√192 यसरी यो एन्सर भइसक्यो। यस्तै गरेर तपाईलाई यो सबै क्वेसनहरू बनिहाल्छ 1 नम्बरको। अब तपाईलाई 2 नम्बरको म बुझाउन गइरहेको छु। त 2 नम्बरमा भनेको छ क नम्बरमा √45 प्लस √245 माइनस 500 प्लस 625। त यसमा सबभन्दा पहिला के गर्ने, हामीले यस्तो फर्ममा लग्ने, किनभने यहाँ हेर्न सक्नुहुन्छ यसको क्रम त सेम छ तर मूल्य चिन्ह भित्र रहेको संख्या चाहिँ सेम छैन। यानी कि जस्तै 2 थियो 2 थियो 2 थियो, तर यहाँ 45 245 500 625 यस्तो छ। सबभन्दा पहिला यस्तो फर्ममा लगाउने, सबै चाहिँ यसको मूल्य चिन्ह भित्र रहेको संख्या चाहिँ सेम हुनु पर्यो। त्यसको लागि सबभन्दा पहिला यस्तो क्वेसन छ हैन। त सबभन्दा पहिला 45 को एलसीएम लिने। त 45 को एलसीएम लिन त तपाईलाई सबैलाई आउँछ। त 3 15 जा 15 3 जा 45 त्यसपछि यो 59 भइसक्यो। त 3 5 जा 15 यसरी आइहाल्यो। त यसको चाहिँ एलसीएम के हो, 3 × 3 × 5। ओके, प्लस अब 245 छ। त 245 लाई हामीले एलसीएम लिनुपर्छ। त सबभन्दा पहिला के लिनु होला, तपाईलाई सबभन्दा पहिला सानो भ्यालु लिनु होला, 3 लिनु होला, त्यसपछि 2 ले लिनु होला। त्यो 3 2 ले आएन भने हामीले 5 ले लिनुपर्छ। त 5 ले लिएपछि त 49 5 जा 245 आउँछ। अन्डरस्ट्यान्ड। अब 49 आयो भने 7 7 जा 49 हुन्छ, त्यो सबैलाई थाहा छ। त्यही भएर यो 5 × 7 × 7 भइसक्यो। अब माइनस यहाँ 500 को हामी के गर्छौँ, अब सिम्पली के गर्छौँ, 500 को सबभन्दा पहिला एलसीएम लिन्छौँ। त 500 को एलसीएम चाहिँ के हो, 500 को एलसीएम भनेको के हो, 2 ले गर्यो भने 250, फेरि 2 ले गर्यो 125, त्यसपछि 5 ले गर्यो भने 25, 5 ले गर्यो भने यो 5 5 जा 25। त्यसपछि यो यसरी लेख्ने। ओके, यहाँ हेर्न सक्नुहुन्छ एउटा भ्यालु छुटेछ, मेरो बनाएको थिएँ तर यहाँ एउटा भ्यालु छुटेछ। 625 को मैले छोडिसकेको थिएँ, 625। ओके, यहाँ कभर भइहाल्छ। त यहाँ सबभन्दा पहिला 625 ले सबभन्दा छोटो भ्यालुले गर्नु होला। 625 डिभाइड बाई 3 ले गर्नु होला। यो भइरहेको छैन, यसको मतलब 625 भनेको 5 ले क्याल्कुलेट हुन्छ। यो भनेको 125 भइसक्यो। त्यसपछि यो 5 ले फेरि गर्दाखेरि 25 5 87, त्यसपछि 5 25 माइनस यसलाई यसरी लेख्न सक्छु, 5 × 5 × 5 × 5 4 वटा 5। ठीक छ, कतिवटा 5 छ, 5 भनेको 5 × 5 × 5 × 5 भनेको 625 हो। ठीक छ। अब यहाँ सबैलाई जति पनि मिलेको छ सबैलाई बाहिर लग्ने। जति पनि मिलेको छ यसमा के मिलेको छ, यसमा तपाईलाई 3 × 3 मिलेको छ, × 5 मिलेको छ, यानी कि 3 3 मिलेको छ। त 3 चाहिँ 2 वटा मिल्यो भने यहाँ केही भ्यालु छैन भने 2 भ्यालु छ। त्यही भएर यहाँ हामीले 2 वटा चाहिँ बाहिर, 2 वटा मिल्यो भने बाहिर निस्किन्छ। त यहाँ 3 3 मिलेछ भने यो चाहिँ बाहिर निस्किन्छ। यहाँ 7 7 मिलेछ भने यो चाहिँ बाहिर निस्किन्छ। यहाँ 2 वटा 2 2 मिलेको छ भने 2 वटा एउटा बाहिर निस्किन्छ। यहाँ 5 5 मिलेको छ भने एउटा बाहिर निस्किन्छ। यहाँ चाहिँ फेरि 2 2 वटा मिलिसक्यो, यो 5 5 दुवै बाहिर निस्किन्छ। त्यसपछि यो भइहाल्छ, यसमा दुईटा एउटा मिलेको छ भने 3√5 भइहाल्छ, प्लस यहाँ के मिलेको छ 7 मिलेको छ भने 7√5 भइहाल्छ, प्लस यहाँ 2 र 5 दुईटै बाहिर निस्किन्छ। 2 5 जा 10, यानी कि 10√5 निस्कियो, एउटा 5 बाँकी छ भने 5। र यहाँ हेर्न सक्नुहुन्छ दुईटै हामीले 4 वटैमा 2 2 वटा मिलेको छ। त्यही भएर यो के भइहाल्छ, यो दुईटै बाहिर निस्किन्छ। त्यो के भइहाल्छ 5 र एउटा 5, 5 5 जा कति आउँछ 25 माइनस हुन्छ। यहाँ यस्तो यतिसम्म आयो। ठीक छ हैन। 3√5 प्लस 7√5 माइनस 10√5 प्लस 5 × 5 यति आयो हैन। त अब सबभन्दा पहिले 7 दिन 10, यहाँ सबभन्दा पहिला यसरी लेख्ने 3 प्लस 7√5। यहाँ हामीले के हुन्छ, जति पनि हुन्छ त्यो चाहिँ के हो ठीक हुन्छ, यानी कि सबै यसको बेस र क्रम चाहिँ मिलेको हुन्छ तब मात्र जोड हुन्छ। त्यही भएर यहाँ जोड भयो यसमा हैन, यो दुईटैमा मिलेको छ। त्यही भएर
यहाँ 10 रुट अन्डर 5 छ प्लस यहाँ 25 छ 5 5 25 यति आयो हैन। अब 7 3 भनेको 10 रुट अन्डर 5 प्लस 10 माइनस 10 रुट अन्डर 5 प्लस 25। अब 10 रुट अन्डर 5 भनेको 10 रुट अन्डर दुईटैमा माइनस गयो भने कति भइहाल्छ, यो चाहिँ 0 हुन्छ प्लस 25। त्यही भएर यसको चाहिँ एन्सर के हो 25 एन्सर हो। यसरी तपाईँ क्याल्कुलेट गर्नु होला, धेरै इजी छ। यहाँ मलाई यो भ्यालु छुटेको कारणले गर्दा अलि प्रब्लम भयो, त्यही भएर यहाँ म काटेर यहाँ बनाइसकेको छु। नो प्रब्लम, डोन्ट वरी। तपाईले यसरी क्याल्कुलेट गर्नु होला, तपाईले यस्तो क्याल्कुलेसन त आउँदै होला, तपाईले 8 क्लासमा पनि पढ्नु होला, 9 क्लासमा पनि पढ्नु भएको हुनुहुन्छ होला। सो डोन्ट वरी, यसरी तपाईँ क्याल्कुलेट गर्नु होला, तपाईलाई आरामले एन्सर आउनेछ। ठीक छ। अब यस्तै गरेर यहाँ ख ग पनि गर्नु होला, आरामले तपाईलाई एन्सर आउँछ। अब 3 को गुणन गर्नुहोस्, यहाँ गुणन गर्नुहोस् भनेको छ। त गुणन गर्नुको तपाईलाई यहाँ रुल पढ्नु भएको होला। गुणन गर्नु भनेको सडको गुणन क्रिया गर्न सडको क्रम एउटै हुनुपर्छ, यानी कि क्रम मात्र एउटा हुनुपर्छ, मूल्य चिन्हको परिमाण एउटै वा फरक पनि हुन सक्छ। यानी कि रुट अन्डर 2 छ इन्टु रुट अन्डर 5 छ, यसको गुणन गर्दा कति हुन्छ, यानी कि क्रम मिलेको छ, त्यही भएर रुट अन्डर 10 भइहाल्छ। द्याट्स इट, गुणन गर्दा यति हो। यहाँ जस्तै 3 छ, यानी कि क्रम भनेको 2 नै छ, क्रम भनेको 2 नै छ, र यहाँ भनेको यो यसको मूल्य चिन्ह भित्रको संख्या 3 छ, यहाँ भनेको 11 छ, त्यही भएर यसको 3 इन्टु 11 भनेको 33 यसको एन्सर हो। त्यस्तै गरेर यहाँ अर्कोहरू पनि छ क्वेसनहरू, यहाँ हेर्नुहुन्छ यस्तो पनि। अब यहाँ ग नम्बरमा अलि तपाईलाई प्रब्लम आउन सक्छ। यहाँ ग नम्बरमा तपाईलाई भनेको छ गुणा गर्नलाई, तर यहाँ क्रम चाहिँ मिलेको छैन। त क्रम सबभन्दा पहिला हामीलाई मिलाउनु पर्ने हुन्छ। त क्रम मिलाउनलाई सबभन्दा पहिला हामी के गर्छौँ, यहाँ हेर्न सक्नुहुन्छ क्रम मिलाउँदाखेरि सबभन्दा पहिला हामीलाई पहिला जस्तै अलरेडी एउटा क्वेसनमा बनाइसकेको छु, सबभन्दा पहिला लस लिने। त यहाँ क्रम भनेको यसको कति छ 3 छ, यहाँ यसको 2 छ। त 3 र 2 लाई लस लिँदा, त लस लिँदा कति हुन्छ 6 हुन्छ नि साथीहरू, कति हुन्छ 6 हुन्छ। सो 6 चाहिँ यसको लस हो, यानी कि दुईटै भ्यालुमा के जान्छ डिभाइड जान्छ, दुईटै डिभाइड केहीमा एलसीएम लिन सक्दैनौँ, त्यही भएर एलसीएम नभएको कारणले गर्दा मल्टिप्लाई हुन्छ र मल्टिप्लाई गर्दा 6 हुन्छ। त अब यहाँ छ 3 रुट अन्डर 3 छ। अब यसलाई के गर्छ, यहाँ हामीलाई 6 बनाउनु छ। त 2 गर्छौँ 3 इन्टु 2 गर्छौँ भने हाम्रो 6 भइहाल्छ, र यहाँ 2 गर्छौँ भने हाम्रो यहाँ पनि 2 भइहाल्छ। त 6 रुट अन्डर यो 3 3 जा 9 भइसक्यो। अन्डरस्ट्यान्ड। यस्तै गरेर यहाँ 2 छ, सो 2 लाई पनि यस्तै गर्ने। त यो के भइसक्यो, यहाँ केही छैन भने यसको मतलब के हो 2 हो। त 2 इन्टु 3, त यो यहाँ 2 भ्यालु छ, त 2 को पनि पावर 3 भइहाल्छ। त यो के हो 6 रुट 8 चाहिँ यसको हो। अब यसलाई के गर्ने, मल्टिप्लाई गर्ने। त अब क्रम मिलेपछि गुणन गर्दा यो कति भइहाल्छ 6 रुट अन्डर 9 इन्टु 6 रुट अन्डर 8। त यसको के भइहाल्छ 6 रुट अन्डर भइहाल्छ, यो 9 8 56, 9 इन्टु 8 भनेको 6 रुट अन्डर 56। यो नै चाहिँ हाम्रो के हो एन्सर यही हो। यसरी तपाईँ गर्नु होला। यदि तपाईको के छ पावर मिलेको यानी कि क्रम मिलेको छैन भने सबभन्दा पहिला क्रम मिलाउनु होला, त्यसपछि क्याल्कुलेट गर्नु होला। द्याट्स इट, भेरी सिम्पल छ नि साथीहरु, भेरी सिम्पल छ। अब तपाईहरुलाई अर्को क्वेशन तिर लग्दैछु र अर्को क्वेशन ओके यहाँ हेर्न सक्नुहुन्छ। मलाई अलि बुकतिर हेरेपछि यहाँ भ्यालु चाहिँ 2 नै छ साथीहरु र यहाँ म 3 गर्दिएको छु। ओके, यहाँ यदि 3 भएपछि यति एन्सर आउँछ, 2 भएपछि 2 को 2 भइहाल्छ, त्यसो भए यसको एन्सर यति आउँदैन। यहाँ 3 गरेपछि यति आउँछ। अन्डरस्ट्यान्ड? यहाँ म अलि मिस्टेक गरेको छु, यहाँ 3 को 3 यहाँ हुन्थ्यो, 2 को हामी 3 लेखिसकेको थियो, त्यही भएर यसलाई पनि 3 गर्दिए। अब अर्को क्वेशन छ 4 नम्बरमा। त 4 नम्बरमा भनेको छ सरल गर्नुहोस्। के भनेको छ? सरल गर्नुहोस्। 3 रुट अन्डर 18 इन्टु 2 रुट अन्डर 12 छ। साथीहरु
तपाईले यहाँ हेर्न सक्नुहुन्छ बोरिङ लागिरहेछ भने तपाई के गर्नु होला एकछिन 5 मिनेटको तपाई ब्रेक लिनु होला त्यसपछि फेरिदेखि के गर्नु होला यो च्याप्टर पढ्न स्टार्ट गर्नु होला किनभने त्यसपछि तपाईलाई दिमाग अलि फ्रेश भइहाल्छ त्यसपछि दिमाग क्याच छिटो गरिन्छ ओके सरल गर्नुहोस् यहाँ छ क्वेशन त्यो सरल गर्नुहोस् सबभन्दा पहिला क नम्बरमा छ 3 रुट अन्डर 18 इन्टु 2 रुट अन्डर 12 छ त सरल गर्नु सबभन्दा पहिला यसलाई जति पनि निस्किन्छ त्यति निस्काउने यहाँबाट पनि त्यति निस्काउने त्यसपछि यसमा मल्टिप्लाई गर्ने अन्डरस्ट्यान्ड के गर्ने हामी त यहाँ जति पनि हामी यसलाई सिम्प्लिफाई गर्न सक्छौं सिम्प्लिफाई गर्ने त्यही हामीलाई गर्नुपर्ने हुन्छ त्यसपछि यसमा के गर्ने मल्टिप्लाई गर्दिने बेस यानी कि रुट भित्रको संख्या चाहिँ सेम भएपछि तब मात्र हाम्रो के गर्ने यसलाई मल्टिप्लाई गर्ने मल्टिप्लाईमा छ भने मल्टिप्लाई गर्ने डिभाइडमा छ भने डिभाइडमा छ भने डिभाइड गर्ने घटाउमा छ भने घटाउ गर्ने त्यस्तो तो 4 को क म गर्दिदैछु 4 नम्बरको क्वेशन म सोल्भ गर्दिदैछु 4 नम्बर भनेको छ 3 रुट अन्डर 18 इन्टु 2 रुट अन्डर 12 अब यस्तो क्वेशन छ भने यसलाई सोलुसन गर्ने कसरी सरल गर्ने कसरी त सबभन्दा पहिला यो मल्टिप्लाईमा छ त्यही भएर र यसको के छ क्रम चाहिँ सेम छ त्यही भएर यसलाई के गर्छौं हामी मल्टिप्लाई त गर्न सक्छौं नि त 4 को क नम्बर त 3 रुट अन्डर 18 इन्टु 2 रुट अन्डर 12 त मल्टिप्लाई को रूल के हो कि क्रम हाम्रो सेम हुनु पर्यो यसको भ्यालु चाहिँ सेम नदिँदा पनि हुन्छ त्यही भएर यो के भइहाल्छ मल्टिप्लाई भइहाल्छ त यो यसमा मल्टिप्लाई हुन्छ 3 इन्टु 2 त्यसपछि यो 18 इन्टु 12 भइहाल्छ त्यो सबैलाई मल्टिप्लाई गर्दा के भइहाल्छ यो 6 भइहाल्छ र यो 18 इन्टु 12 भनेको कति हुन्छ त 18 ओके 18 इन्टु 12 भनेको 216 हो कति हो साथीहरु 216 हो तर हामीलाई यो त गर्नु पर्दैन यहाँ 216 बनाउनु पर्दैन यहाँ हामीले एलसीएम लिने त सबभन्दा पहिला 2 ले गर्ने भने 9 आउँछ त्यसपछि 3 3 जा त्यसपछि यहाँ 12 लाई पनि गर्ने एलसीएम त 2 6 त्यसपछि 2 3 त सबभन्दा पहिला हामी एलसीएम गरेर यस्तो लेख्ने 3 इन्टु 3 इन्टु त्यसपछि यस्तो भनेको 12 को कति छ 2 इन्टु 3 इन्टु 2 इन्टु 2 इन्टु 3 छ अब हाम्रो मिलेको के छ त्यो हामीले यहाँ बाहिर निकाल्ने यसको यहाँ छ त यसको के भइहाल्छ 6 इन्टु यहाँ दुईवटा मिल्यो 3 भने 3 बाहिर निस्कियो त्यसपछि यहाँ पनि एउटा 2 मिल्यो भने त्यो बाहिर निस्कियो त्यसपछि यहाँ बाँकी के रह्यो 2 इन्टु र यहाँ 3 बाँकी रह्यो र सबैलाई मल्टिप्लाई गर्ने 18 2 जा 36 र यहाँ 6 यो नै के हो हाम्रो सरल गर हो यस्तै गरेर सबै पार्ट बनाउनु होला यहाँ म तपाईलाई डिभाइड फर्ममा छ यो गर्दिन्छु म अंग नम्बरमा के छ एकचोटी 27 रुट अन्डर 24 डिभाइड बाइ 9 रुट अन्डर 12 यति छ साथीहरु त डिभाइडमा पनि सेम रुल छ तपाईलाई क्रम मात्र सेम हुनु पर्यो यसको पनि क्रम 2 छ यसको पनि क्रम छ क्रम मात्र सेम हुनु पर्यो डिभाइड आरामले हुन्छ 27 24 डिवाइडेड बाइ 9 रुट अन्डर 12 यस्तो छ अनि यसलाई हामी के गर्छौं 27 बाइ 9 यसरी लेख्न सक्छौं नि 24 र यो चाहिँ के हो 12 त अब यहाँ यो चाहिँ के हो हाम्रो यसको क्रम र यसको क्रम सेम छ सो यसरी हामी 9 3 जा के हो 27 हो 3 इन्टु 24 लाई हामी फेरि यहाँ के गर्छौं एलसीएम लिन्छौं त के भइहाल्छ यो 12 यो 6 2 3 यति हो अब हामी यसलाई के गर्छौं 12 लाई पनि लिन्छौं त 12 6 2 3 अब यहाँ हामी के गर्छौं 2 इन्टु 2 इन्टु 2 इन्टु 3 डिवाइड बाइ कति हुन्छ यो 2 इन्टु 2 इन्टु 3 यो पनि रुट भित्र अब जे मिलेको छ त्यो बाहिर निस्किन्छ यो 2 मिलेको छ त्यही भएर यो निस्किन्छ त 3 इन्टु 2 जे बाँकी रहन्छ 6 बाँकी रह्यो र यहाँ भनेको 3 बाँकी रह्यो र यो चाहिँ 2 बाहिर निस्कियो नि साथीहरु यति तपाईलाई क्यामेराले अलि डिस्टर्ब पार्यो होला सो डोन्ट वरी अब 2 2 फेरि कट्छ र 2 2 कटेपछि 3 रुट 6 बाइ रुट 3 भनेको हामीले यसलाई चाहिँ यसरी लेख्न सक्छौं नि 3 6 बाइ 3 किनभने यो के छ डिभाइड फर्ममा छ र यसको चाहिँ
बेस केही छैन भने 2 छ, यसको पनि 2 छ। सो यहाँ 3 2 छ, सो 3√2 चाहिँ यसको एन्सर हो। कति हो? 3√2 एन्सर हो। यसरी गरेर अरू पनि बनाउन सक्नुहुनेछ, इजी हो।